तपाईहरुले भनेको भयो त, यो फैसला बमोजिम भयो त? यो कसको सरकार? कांग्रेसको सरकार, माओवादीको सरकार, एमालेको सरकार, 76-2 को सरकार, 76-5 को सरकार, नेपाली जनताले भोट हालेको सरकार? कुन पार्टीको सरकार? के सरकार हो? सर्वोच्च अदालतले 149 जना यता छन् अनि बाँकी यता छन् भनेर कहिले भागभण्डा गर्यो? तपाईले 6 बजेपछि शपथ ग्रहण गराउन पाउनुहुन्छ? को तपाई? सर्वोच्च अदालतको फैसला बमोजिम हो भने संविधान र कानुनको व्याख्या तपाई श्री 5हरुले गर्नुभयो नि। सरकार चलाउनलाई शेरबहादुर त मात्रै हैन, म पनि हुनुपर्छ। 15 दिन भइसक्यो मन्त्री परिषद, खोइ कति लोकप्रिय, कति प्रतिगमन सचिएछ र 2टा प्रधानमन्त्री बनाउनु भएछ। फ्लोर क्रस गरे भने कारबाही नगर्नु भन्ने यही सर्वोच्च अदालत। प्रतिगमन कति सचिएछ। आफ्नो पार्टीको दस्तावेज, घोषणापत्र लगायतलाई लात मानेर नेपाली कांग्रेसलाई समर्थन गर्ने चरित्र पात्रहरूले प्रतिगमन सचियो भन्ने? तपाई 76-5 बमोजिमको सरकार हुनुहुन्छ कि सर्वोच्चले भनिदिँदैमा हुन्छ? तपाईले आफूलाई नेपाली कांग्रेसको संसदीय दलको नेता भनेर लेख्नु भएको छैन त्यो निवेदनमा, अनि अहिले संसदमा गएर नेपाली कांग्रेसको संसदीय दल हुने तपाई? अब अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै त्यो विदेशी शक्ति के देशबाट हरायो? कसले मार्छ यिनीहरूलाई? विदेशी शक्तिकै पाल्तु हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यो भन्दा बढी के भन्ने? राज संस्थाले म राजा हुनु पर्यो भनेर सडकमा आउने कुरा होइन, जनताले राज संस्थालाई पुनर्स्थापित गर्ने हो। तपाई प्रधानमन्त्री रोज्ने को हो? सम्मानित सर्वोच्च अदालत। सुरक्षा थ्रेट बढ्यो भनेर 2500 सुरक्षाकर्मी बढाउनु भयो। कसले मार्छ र सुरक्षा थ्रेट भयो? जति लोकतन्त्र स्थापित गर्दै जानुहुन्छ उति तपाईको सुरक्षा चुनौती बढ्दै जान्छ भनेपछि प्रतिगमन थप्नु भएछ कि प्रतिगमन चाहिँ सच्याउनु भएछ? बुझिदैन। संविधानको कुन धाराले सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री राख्ने? यहाँ हेर्नुस् त, नियुक्ति सर्वोच्च अदालतले गर्ने, शपथ ग्रहण राष्ट्रपतिले गर्ने। अब यो सरकारै असंवैधानिक भइसक्यो। उहाँहरू 5वटा सिरी भएर गर्नु भएको यो। त्यस कारणले श्री 5 को सरकार, किनभने परिवर्तित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। ओली शासनकालमा ओलीले प्रतिगमन गरे, संविधान सिद्ध्याउन लागे, राजा ल्याउन लागे, हिन्दू धर्म फर्काउन लागे, त्यही भएर ओली प्रतिगमनकारी हुन्, यिनको विकल्प खोजिनुपर्छ भनेर राजनीतिक ढङ्गले विकल्प खोज्ने सिलसिलामा संसदभित्र विकल्प नभएपछि सर्वोच्चमा रिट हालेर परमादेशद्वारा ओलीलाई विस्थापित गरियो र शेरबहादुरजी आउनुभयो। अब ओलीले राजा ल्याउन आँटे, राजा फर्किन लागे, ओलीको यो भूमिका प्रतिगमनकारी छ भनेर भन्नेहरूले देउवालाई आउनु, देउवाको स्थापना, ओली हटाएर देउवा ल्याउनुलाई प्रतिगमन सच्याउने अर्थमा राजनीतिलाई बुझाए र सत्तालाई पनि त्यसरी व्याख्या गरे र जे भने उनीहरूले भने जस्तो पनि भयो। सचियो त प्रतिगमन? अहिले प्रतिगमन सचियो, प्रतिगमन सचिएन भन्दा पनि यो वर्तमान सरकार, यो श्री 5 को सरकार हो र यो श्री 5 को सरकार नेपाली जनताको अभिमत र नेपाली जनताको साथ संगत र सहयोग, नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता प्रयोग गरेर बनेको सरकार होइन। अब तपाई संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौं भन्नुहुन्छ, नेपाली जनताको संप्रभुता र राजकीय सत्ता भन्नुहुन्छ, तर नेपाली जनताले वर्तमान सरकारलाई नेतृत्व गर्ने यो झुटका पुलिन्दाहरू मैले धेरैचोटि भनेको छु। नेपाली कांग्रेस को संसदीय दलको नेता शेरबहादुर देउवालाई नेपाली जनताले सरकार चलाउने त के प्रतिपक्षमा बस्ने सम्म हैसियत राखेका थिएनन्, हैसियत दिएका थिएनन्। 275 को प्रतिनिधि सभामा जम्मा 63 सिट प्राप्त गरेर त्यसमा पनि भ्रष्टाचारमा संलग्न भएको कारणले नेपाली कांग्रेसकै एउटा नेता निलम्बित रहनु परेको अथवा संसद सदस्य पद नरहनु परेको यो अवस्थालाई हेर्दाखेरि यस्तो सरकारलाई नेपाली जनताको सरकार, लोकतान्त्रिक सरकार, लोकप्रिय सरकार, संसदीय प्रजातन्त्रको सरकार
भनेर कसरी मान्न सकिन्छ? यसै कारणले गर्दाखेरि यो श्री 5 को सरकार हो, यसलाई जसले बनायो त्यसैप्रति यसको दायित्व र जवाबदेहिता र इमान्दारिता होला। यसलाई नेपाली जनताको सरकार भन्न चाहिँ कमसेकम यो परिस्थितिमा मिल्न सक्ने अवस्था छैन। श्रीमानको सरकार कि श्री 5 को सरकार? श्री 5 को सरकार भने कसरी श्री 5 को सरकार? यो श्रीमानको सरकार हो। सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा 5 जना न्यायाधीशहरू बस्या हुन्छन्। उहाँहरू 5 वटा श्री भएर गर्नुभएको यो। त्यही कारणले श्री 5 भन्नुभयो। श्री 5 को सरकार, किनभने राजाको पनि हुकुमलाई सवाल जवाब गर्न पाइँदैन थियो। त्यसै गरेर संवैधानिक इजलासको फैसलालाई पनि तलमाथि गर्न पाइँदैन। र यो श्री 5 को सरकारबाट प्रतिगमन सच्यायौँ भन्ने 5 दलीय मोर्चा भित्र कतिको बलियो एकता कायम होला या देउबाजीको निरन्तरताका निम्ति 5 दलीय मोर्चा कुन धरातलमा उभिएको छ बताइदिनुहोस् त। प्रचण्डजी, माधवजीहरूको भूमिका, उहाँहरूको राजनीतिक अवस्था, पार्टीभित्रका उहाँहरूका आन्तरिक किचलो अनि शेरबहादुरको सरकार, यो कुरालाई ठ्याक्क जोडेर हेर्ने हो भने यो शेरबहादुरको खुट्टो कतिको दरो ठाउँमा टेकिएको छ भन्ने अहिले कस्तो देख्नुहुन्छ बताउनुहोस् त। किनभने प्रचण्डजी त उच्च स्तरीय संयन्त्र भनेर अर्को गीत गाउन थाल्नुभयो अहिले। अनि त्यसैले मैले तपाईलाई निवेदन गर्दैछु, अहिले यो नेपाली जनताप्रति जवाबदेही हुने, नेपाली जनताको लोकप्रिय सरकार, नेपाली जनताले मतदान गरेर बनेको सरकारै होइन एउटा कुरा। र अर्को कुरा, प्रतिगमन सचियो भनेर तपाईँ जे भन्नुहोस्, यसले त मैले तपाईँलाई भर्खरै भने श्री 5 को सरकार, श्री 5 को हुकुमलाई जवाब छैन भने जस्तो यो हुकुमले बनेको सरकार जसको कुनै जवाब छैन। यसै कारणले गर्दा यसले उहाँहरूले भन्नुभए अनुसार प्रतिगमन सचियो कि संसारमा कहीँ नभएको बहुदलीय प्रजातन्त्र, बहुदलीय संसदीय व्यवस्थामा अदालतले सरकार राखेको संसारमा कुन उदाहरण छ? अनि त्यसैले यस्तो कुरालाई तपाईँ प्रतिगमन सचियो भन्ने, अनि म चाहिँ निर्वाचनमा गएर नेपाली जनताको अभिमत लिन्छु, म हार्छु भने हार्छु, जित्छु भने जित्छु भन्ने म चाहिँ प्रतिगमन, अनि तपाईँलाई चाहिँ श्री 5हरूले सरकार बनाइदिनु भएको छ, तपाईँ चाहिँ अनुगमन। यस्तो मलाई लाग्छ यो गाईजात्रे व्याख्या। र तपाईँले जुन पात्रलाई प्रधानमन्त्री भनेर भन्नुभएको छ, तपाईँ प्रधानमन्त्री रोज्ने को हो? सम्मानित सर्वोच्च अदालत रोजिसक्यो, बनाइदिइसक्यो, शपथ लिइसक्नुभयो। एकैछिन, तपाईँले, तपाईँको हातमा सत्ता छ, शक्ति छ, तपाईँ क्षमतावान हुनुहुन्छ, गर्दा गर्दै हेर्नु भएको छैन। अहिले नेपाल सरकारले, यो पजेरो संस्कृतिवाला सरकारले, विगतको विकृतिको नायक शेरबहादुर देउवा, यो सरकार आएपछि प्रतिगमन सचियो भनेर तपाईहरु 10 चोटि भन्नुहुन्छ। सम्पूर्ण राज्य सत्ताको जिम्मेवारीमा रहेका मान्छेहरूलाई सुरक्षा थ्रेट बढ्यो भनेर 2500 सुरक्षाकर्मी बढाउनु भयो। गर्दा गर्दै सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको समेत सुरक्षा व्यवस्था तपाईले बढाउनु भयो। हिजो फैसला गर्नुभन्दा अगाडि 81 करोडको गाडी किन्नु भएको थियो तपाई सर्वोच्च अदालतका न्यायाधीशहरूको लागि, अदालतका न्यायाधीशहरूका लागि। अहिले तपाईले प्रतिगमन सच्याको हप्ता दिन भएको छैन, सरकार बनेको हप्ता दिन भएको छैन, तपाईको प्रधान न्यायाधीशज्यूको सुरक्षा थ्रेट बढ्यो भनेर अगुवा र पछुवा सुरक्षाकर्मी राख्नु परेको छ। प्रतिगमन सचिएछ कि प्रतिगमन के भएछ? एक र अर्को कुरा, अहिले समग्रमा यी भिआइपीहरू जति छन्, अब भूतपूर्वहरू समेतको सुरक्षा दस्तालाई तपाईले बढाउनु भएपछि तपाईले रोज्नु भएको प्रधानमन्त्री, म भ्रिकुटी अनलाइन मार्फत आम नेपाली जनतालाई भन्दैछु, तपाईले रोज्नु भएको संसद सदस्य
तपाईको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तपाईको प्रधानमन्त्रीलाई, तपाईको भूतपूर्व प्रधान न्यायाधीश, वर्तमान प्रधान न्यायाधीश, तपाईका भूतपूर्व गृहमन्त्री, प्रधानमन्त्रीलाई कसले मार्छ र सुरक्षा थ्रेट हो? उहाँहरू त एकदम यस्तो लोकप्रिय मान्छे, प्रतिगमन त सचियो नि। प्रतिगमन कायमै भएको भए पो तपाईँको शरीरमाथि अथवा तपाईँको सुरक्षामाथि चुनौती थपिनुपर्ने। तपाईँले त प्रतिगमन सच्याएर त लोकतन्त्रलाई स्थापित गर्नुभएको होइन। जति लोकतन्त्र स्थापित गर्दै जानुहुन्छ उति तपाईँको सुरक्षा चुनौती बढ्दै जान्छ भनेपछि प्रतिगमन थप्नु भएछ कि प्रतिगमन चाहिँ सच्याउनु भएछ? बुझिँदैन? त्यति मात्रै होइन, तपाईँले संविधानको कुन धाराले सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री राख्ने? सर्वोच्च अदालतले प्रधानमन्त्री राख्ने हो, तपाईँ प्रधानमन्त्री राख्ने हो भने तपाईँ शपथ ग्रहण गराउनुहोस्, राष्ट्रपतिले किन गर्ने? अनि नेपाली जनताले अथवा तपाईँहरूले बनाउनु भएको संविधानमा त प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार त राष्ट्रपतिको हो र जसले नियुक्ति गर्छ उसले शपथ ग्रहण गराउँछ। यहाँ हेर्नुहोस् त, नियुक्ति सर्वोच्च अदालतले गर्ने, शपथ ग्रहण राष्ट्रपतिले गर्ने। अब फेरि यही सम्मानित सर्वोच्च अदालतको फैसला असार 28 गतेको फैसलालाई हेर्ने हो भने अब यो सरकारै असंवैधानिक भइसक्यो। जस्तो कि म तपाईलाई फैसलाको 158 पृष्ठबाट निवेदन गर्दैछु। प्रतिनिधि सभाका 149 जना सदस्यहरू बहुमत सदस्यहरूले समर्थन जनाएको कुरालाई विश्वासको मत प्राप्त गर्न सक्ने आधार भन्नुपर्छ तपाईले भनेर राष्ट्रपतिलाई भन्यो। विश्वासको मत प्राप्त गर्नको लागि आधार दिनुपर्ने म राष्ट्रपतिलाई, तपाईँ सर्वोच्च अदालत को 149 जना आयो भनेर तपाईँ त्यो आधार हो भनेर भन्ने तपाईँको मेरो अधिकार मैले हेर्ने भन्नुभयो। तपाईँले फैसला गर्नुभयो। फैसला गरिसकेपछि यसैमा एउटा कुरा जोडिहालौँ। असार 29 गते तपाईँ 149 जना सदस्य भनेर तपाईँले त सर्वोच्च अदालतमा हाजिर गराएर सही त गराउनु भएको छैन प्रधान न्यायाधीशको उपस्थितिमा, अदालतको उपस्थितिमा। तर असार 3 गते सम्मान्य प्रधानमन्त्रीजीले विश्वासको मत लिँदा त विश्वासको पक्षमा भोट हाल्ने यता जाऊ, विपक्षमा भोट हाल्ने यता जाऊ भनेर शाहमुखजीले बन्डा गर्नुभएको होइन भने सर्वोच्च अदालतले 149 जना यता छन् अनि बाँकी यता छन् भनेर कहिले भागभन्डा गर्यो? एक। र अर्को कुरा तपाईँले के भन्नुभयो भने सोही बमोजिम आजका मितिले 2 दिनभित्र अर्थात् 2078 साल असार 29 गते मङ्गलबार अपराह्न 5 बजेभित्र प्रधानमन्त्रीको शपथ ग्रहण गर्नु। 2078 साल असार 29 गते 5 बजेभित्र प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो। 2078 साल असार 29 गते मङ्गलबार 8:30 बजे तपाईँले शपथ ग्रहण गर्नुभयो। वैधानिकता छ बाँकी रह। फेरि पनि म तपाईँलाई भन्दैछु, अर्थात् 2078 साल असार 29 गते मङ्गलबार अपराह्न 5 बजेभित्र तपाईँले 6 बजेपछि शपथ ग्रहण गराउन पाउनुहुन्छ। को तपाईँ? सर्वोच्च अदालतको फैसला बमोजिम हो भने होइन, संविधानको धारा 78(5) बमोजिम भन्ने हो भने विश्वासको मत प्राप्त गर्ने आधार म राष्ट्रपतिलाई प्रस्तुत गर्नुपर्छ। म राष्ट्रपतिलाई त तपाईँले जेठ 6 गते प्रस्तुत गर्नुभएको थियो, मैले हुँदैन भन्दिएँ। 7 गते प्रस्तुत गर्नुभएको थियो, हुँदैन भन्दिएँ। संविधान र कानुनको व्याख्या तपाईँ श्री 5हरूले गर्नुभयो नि, तपाईँहरूले भनेको भयो त, यो फैसला बमोजिम भयो त। अब कसले भन्ने? किनभने श्री 5 को सरकार हुकुम लाग्दैन। विष्णु सर, यो अब एकैछिन यस कारणले गर्दा तपाईँले अघि भन्नुभए अनुसार अब 2टा प्रधानमन्त्रीको अवस्था आयो। प्रतिगमनको कुरा गर्दैछु म। पुष्पकमल दाहालजीले असार 30 गते नै भन्नुभयो सरकार चलाउन उच्च स्तरीय संयन्त्र चाहिन्छ भनेपछि
शेरबहादुर देउवाले मात्रै चलाएको सरकार त म मान्दिनँ भन्नुभयो। शेरबहादुर देउवालाई विश्वासको मत पनि दिनुभयो प्रधानमन्त्री होस् भनेर। सर्वोच्च अदालतले प्रधानमन्त्री राखी पनि दिनुभयो। अब अहिले सरकार चलाउनलाई शेरबहादुर तँ मात्रै होइन म पनि हुनुपर्छ। त्यति मात्रै होइन, अझ उहाँले त के भन्नुभयो भने अस्ति अथवा योभन्दा अघि केपी शर्मा ओलीको सरकार हुँदाखेरि सम्पूर्ण सरकारी नियुक्ति, मन्त्रीहरूको नियुक्ति र राजदूतहरूको नियुक्तिमा मलाई सोधेर गर्नुपर्छ भनेको कुरा अहिले पुष्पकमल दाहालजीले फेरि शेरबहादुर देउवालाई भन्नुभयो अस्तिको दिन। होइन यो कुरा त कसरी हुन्छ र भनेपछि कस्तो लोकप्रिय प्रतिगमन सच्याको सरकार बनाउनु भएछ। तपाईँ 149 जना सर्वोच्च अदालतबाट मुद्दा जितेर आउनु भएको, अनि तपाईँ 159 जना तपाईँ विश्वासको मत प्राप्त गर्नुभएको। 15 दिन भइसक्यो मन्त्री परिषद। खोइ कति लोकप्रिय, कति प्रतिगमन सचिएछ र 2टा प्रधानमन्त्री बनाउनु भएछ। यस कारणले गर्दाखेरि यो हुकुमले बनेको सरकार हो, नेपाली जनताको सरकार पनि होइन, यो संसदीय प्रजातन्त्र अन्तर्गतको सरकार पनि होइन। र मैले धेरैचोटि भनेको छु मेरो लागि यो 8औं आश्चर्य हो। ठिक छ, यो तपाईँका लागि मात्रै नभएर समग्र संसदीय अभ्यासमा, संसदीय राजनीतिमा यो धेरैलाई आश्चर्यको विषय भएको छ। तर निश्चित दलका कार्यकर्ता र सरकारमा जानेहरूलाई फेरि प्रतिगमन सचिएकै परिभाषा अहिले पनि भइराखेको छ। त्यही खालका नागरिक समाज, त्यही खालका बुद्धिजीवी, त्यही खालका अभियन्ताहरू प्रतिगमन सचिएकै व्याख्या गरिराखेका छन्। त्यो भोलि इतिहासले यसको समीक्षा गर्नेछ। यही सन्दर्भमा यो सरकार निर्माण गर्ने कुरासँग जोडिएको पार्टीभित्रको किचलो, एमालेभित्रको किचलो, माओवादीभित्रको किचलो, मधेसवादीभित्रको किचलो, यो जसरी अगाडि बढिराखेको छ, यो न फुट न एकता। त्यस्तो स्थितिमा अहिले पनि एमाले छँदैछ। माधवजी आफूलाई एमाले भनिराख्नु भएकै छ र ओलीले आम माफी गरिसक्नुभयो। 22 जना सांसदले पार्टीमा स्पष्टीकरण बुझाइसके। यो घटनालाई कसरी हेर्नुहुन्छ? त्यो स्पष्टीकरण बुझाउने र आम माफी दिने कुरालाई श्री 5 केपी ओलीले आज आम माफी दिइबक्सिएछ भनेर टिप्पणी गरे माधव नेपालले कडा ढङ्गले। त्यो आम माफीको विषयलाई पनि माधव नेपाल के चाहिरहेका छन्, एमालेको गन्तव्य कतातिर हो, अब त्यही रोग शेरबहादुरजीको पार्टीमा सर्ने सम्भावना कतिको छ? मान्छेहरू त अब यताको रोग यता पनि सर्नेवाला छ भन्छन्। काङ्ग्रेसको पनि अभिगत अब एमालेको भन्दा माथि हुँदैन है भन्ने अनुमानहरू मान्छेहरू गर्न थालेका छन्। तपाईँ यो किचलोको व्यवस्थापनमा पार्टीले खेलेको भूमिकालाई कसरी हेरिराख्नु भएको छ बताउनुहोस् त। तपाईँले अहिले राख्नु भएको दोस्रो प्रश्नको उत्तर अघिल्लो प्रश्नमै छ। यो सबै विवरण अहिले जे हामी छलफल गरिराखेका छौँ, यसले प्रतिगमन सचिएछ कि प्रतिगमन भाँड भैलो भएछ भने? भाँड भैलो भएछ भन्ने देखियो। अब यही संविधान, यो संविधान बनाउँदाखेरिका आफूलाई बहुत ठुला महारथी ठान्ने यिनै पार्टीका अहिले तपाईँले नाम लिनुभएका पात्र र प्रवृत्तिहरू नेकपा माओवादी केन्द्रका प्रभु शाह, लेखराज भट्ट लगायतका मान्छेहरू फ्लोर क्रस गरेको कारणले गर्दा उनीहरूको संसद पद समाप्त भयो। अब यही संविधान अन्तर्गतका नेकपा एमालेका संसद सदस्यहरू माधव कुमार नेपाल लगायतका मान्छेहरूलाई फ्लोर क्रस गरे भने कारबाही नगर्नु भन्ने यही सर्वोच्च अदालत। प्रतिगमन कति सचिएछ? अब अर्को कुरा, तपाईले हामीले भर्खरै कुरा गऱ्यौँ, अब सरकार बनिसकेको छैन। प्रचण्डजीले सरकारका हरेक नियुक्तिहरू, काम कारबाहीहरू गर्नुभन्दा अगाडि मेरो जानकारीमा हुनुपर्छ भनेर शेरबहादुरजीलाई भन्नुभयो र त्यो कुरामा शेरबहादुरजीको सहमति भएन भन्ने कुरा सार्वजनिक रूपमा बाहिर आए र उहाँले सरकार सञ्चालनमा पनि संयन्त्र बनाउनुपर्छ भन्नुभयो। अब दुईटै कुरा, यो देशमा सर्वोच्च अदालतले प्रतिगमन सच्याएछ कि एउटा देशमा दुईटा सरकार बनाएछ?
यो हामीले हेऱ्यौँ। अब माधव कुमार नेपालजी जसपाका व्यक्तित्वको कुरा गर्दाखेरि शेरबहादुर देउवाजीलाई यो कुरा याद रहनु पर्छ अथवा रहेको होला, जोसँग 28औं 30औं वर्ष राजनीतिक सिद्धान्तको आधारमा सी चिनफिङ विचारधारा, कम्युनिस्ट विचारधाराद्वारा सहकार्य गर्यो निरन्तर, र त्यस्तो मान्छे प्रधानमन्त्री पनि भयो नेकपा एमालेको माधव नेपाल। केपी शर्मा ओलीजीहरूकै कृपाद्वारा प्रत्यक्षको चुनाव हारेर समानुपातिकमा फेरि ल्याएर प्रधानमन्त्री बनाएको माधव कुमार नेपालजी हो भनेदेखि त्यस्तो मान्छे आफ्नो घर भत्काएर तपाईँ काङ्ग्रेसलाई भोट दिन आएको छ भनेदेखि तपाईँले बुझ्नुहोस् तपाईँ कति इमान र नैष्ठिक मान्छेको सङ्गतमा हुनुहुन्छ। एक र अर्को कुरा, यिनै पुष्पकमल दाहाल र केपी शर्मा ओलीजी फागुन 2 गते कम्युनिस्ट भएर भ्यालेन्टाइन डेको दिन रातो गुलाब साटेर हामी त हेलिकप्टर होइन जेट उडाउने हौँ, 2 जना प्रधानमन्त्री हुन्थ्यौँ, त्यसकारणले हामी 2टा अध्यक्ष हौँ भन्ने मान्छे अहिले केपी शर्मा ओलीलाई 19 पृष्ठ लामो अपराध पत्र दर्ता गराएर अनि अब के भएर अब नेकपाको विभाजन आदि इत्यादि भयो, त्यसमा लामो प्रसङ्ग हुन्छ, सबैले जाने कुरा हो, त्यसमा नगइराखौँ अहिले भने अब त्यसरी आफ्नै विरासतको साम्यवादी कम्युनिस्ट पार्टी छोडेर माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ र त्यही झोलाभरि पैसा लिएर जाऊ भन्ने शेरबहादुर देउवा र माओवादी भएर 17,000 मान्छे मार्नेहरूको टाउको काट्ने र जोड्ने सरकारलाई हेर्दाखेरि शेरबहादुर देउवाको सरकार बगरेको बाख्राको पसलमा बाँधेको खसीको दीर्घ जीवन जस्तै होइन। हिजो भर्खरै म तपाईसँग लागेर यो नीति नैतिकता नेपालको हकमा कतिचोटि कुरा गर्दा गर्दा पनि थाकिसकिन्छ, नगरौँ, यही इस्यु छ। हिजो तपाईँ आफ्नो पार्टी ब्रेक गरेर केपी शर्मा ओलीजीकोमा उप प्रधानमन्त्री हुन जानुभएको राजेन्द्र महतो लगायतको जनता समाजवादी पार्टीका व्यक्तित्वहरू र त्यो व्यक्तित्व जसले उप प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ भनेर देश टुक्राउनुपर्छ भन्ने मान्छे आज केपी शर्मा ओली पच्युत हुने बित्तिकै 24 घण्टा पनि नपुगिकन तपाईँकोमा हाजिर हुन आउनु भएको छ र त्यही पार्टीका उपेन्द्र यादव उप प्रधानमन्त्री हुँदा यो संविधान डढाउनु भएको छ, राजेन्द्र महतोजी यो संविधान डढाउनु भएको छ, जसले यो संविधान पटक पटक डढाउनु भएको छ। ती संविधान डढाउनेहरूबाटको साथमा त्यो भुङ्ग्रोमा त्यो खरानीमा प्रधानमन्त्री भएको शेरबहादुर देउवाले अनि अहिले प्रतिगमन सचियो भनेर भन्ने, नेपाली काङ्ग्रेसले प्रतिगमन सचियो भन्ने, अहिले संविधानले ट्र्याक पायो भनेर पुष्पकमल दाहालजी भन्ने, संविधानले ट्र्याक भेट्यो भनेर अहिले राजेन्द्र महतो उपेन्द्र यादव भन्ने, अनि आफू नेकपा एमालेको निर्वाचन चिन्हबाट त्यो घोषणापत्रबाट निर्वाचन जितेर आएका मान्छे आफ्नो पार्टीको दस्तावेज घोषणापत्र लगायतलाई लात मानेर नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने चरित्र पात्रहरूले प्रतिगमन सचियो भन्ने। अनि यसकारणले अहिले तपाईँले 15 दिन हुँदाखेरि पनि सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। र अर्को कुरा म तपाईँलाई भनौँ, यो श्री 5 को सरकारले संविधानको धारा 76(5) बमोजिमको सरकार भन्यो। तपाईँ 76(5) बमोजिमको सरकार हुनुहुन्छ कि सर्वोच्चले भनिदिँदैमा हुन्छ? किनभने
अहिलेको सरकार दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनेको सरकार, दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनेको सरकार त संविधानको धारा 76 2 बमोजिमको पो हुन्छ। र तपाईँ कुनै दलको, तपाईँ कुनै सदस्य, तपाईँले आफूलाई नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भनेर लेख्नु भएको छैन त्यो निवेदनमा, अनि अहिले संसदमा गएर नेपाली काङ्ग्रेसको संसदीय दल हुने तपाईँ, अनि तपाईँ नेकपा माओवादीको संसदीय दल हुने, अनि फ्लोर क्रस गरेमा कारबाही नगर्नु भन्ने माधव नेपालजी यतिचोटि प्रतिनिधि सभाको बैठक बस्दाखेरि कुन सिटमा बस्नुभयो? अहिले तपाईँहरूले अप्राकृतिक रूपले बनाइदिएको केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमालेको संसदीय दलको सिटमा बस्नुभयो कि कहाँ बस्नु? यो नीति, नैतिकता, चरित्र, पद्धति, प्रणाली, अनि यसले प्रतिगमन सचियो भनेर अनि नेपाली जनताले सुख समृद्धि शान्ति प्राप्त गर्छन् भनेर भन्ने। यस कारणले गर्दाखेरि अहिले जुन कुरा मैले तपाईसँग निवेदन गरेँ, यो सम्पूर्ण कुराको विकृति र विसङ्गति ल्याउने नै यो प्रतिनिधि सभा पुनर्स्थापित गर्ने फैसलाले हो। यसको खुट्टा दह्रो छैन, त्यसको अर्थ तपाईँले भन्नु यसको खुट्टा दह्रो मात्रै छैन, होइन, यो न नर न नारी, यो कसको सरकार? काङ्ग्रेसको सरकार, माओवादीको सरकार, एमालेको सरकार, 76 2 को सरकार, 76 5 को सरकार, नेपाली जनताले भोट हालेको सरकार, कुन पार्टीको सरकार? के सरकार यो? ठ्याक्कै त्यसैले मैले सुरुमा भनेको यो श्री 5 को सरकार। ठिकै छ, तपाईँले परिभाषा गर्नुभयो कि, तर यो पाटो तपाईँको भयो, यो खुट्टा यो सरकारको कुनै पनि यो खुट्टै होइन भन्ने ठाउँमा तपाईँ आइपुग्नुभयो। तर यो किचलो एमाले लगायतका दलभित्रको किचलो जुन छ नि, यो माधव नेपालहरूको एक हुने सम्भावनाको बारेमा या विभाजन हुनेतर्फ के हो त? माधव र केपी ओलीले, विशेषतः एमाले पनि नभनौँ, केपी ओली र माधव नेपालले देखाएको गाई जात्रा चाहिँ के हो र यो कतातिर जान खोजिराखेको छ, बताइदिनुहोस् त। माधव नेपाल र केपी ओलीजीको गाई जात्रा जसरी उहाँहरूले संसदीय प्रजातन्त्र अन्तर्गत कम्युनिस्ट हुँ भनेर निर्वाचन लडेर आउनुभयो, संसदीय व्यवस्थाको संविधानको शपथ ग्रहण गर्नुभयो, तर चीनको साम्यवादी राज्य व्यवस्था अनुसार हामी सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित हुन्छौँ भनेर उहाँहरूले पहिलो पटक यो देशको संविधान र राज्य व्यवस्थामाथि बेइमानी गर्नुभयो। अब त्यति गरिसकेपछि यिनै माधव नेपाल र यिनै केपी शर्मा ओली, यिनै दुईजना मिलेर बालुवाटार प्रधानमन्त्री निवास छोडेर होली वाइन खानका लागि हक जहानकोमा जहाँ गए, अहिले त्यो होली वाइन खाने धर्मनिरपेक्ष शक्ति र अहिले पनि भर्खरै त्यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने एकजना व्यक्तित्व अहिले कानुन मन्त्री हुनुभएको छ गरे, जो एमसीसी पास गर्दाखेरिको नेपाली काङ्ग्रेसको तर्फबाट परराष्ट्र मन्त्री अथवा अर्थमन्त्री के हिसाबले सैछाप उइछाप गर्नुभएको, त्यो अवस्थालाई हामीले विचार गरेर हेऱ्यौँ भने यो निश्चित रूपले पश्चिमा होली वाइन संस्कृतिले कहिले खड्ग ओलीजी माधव नेपाललाई पार्टीबाट गद्दार भनेर निष्कासन गरे भन्ने, कहिले कम्युनिस्ट पार्टीमा त गद्दार भन्ने शब्द त युजुअल कुरा हो, यत्तिकै निरन्तर प्रयोग हुन्छ भनेर आज फेरि माफ गर्ने भने कस्तो चरित्र पात्र प्रवृत्तिले यो देशको राजनीति चलाएको रहेछ, कस्तो पात्र प्रवृत्ति र प्रणालीमा नेपाली जनताले मतदान गरेका रहेछन्, यो भन्ने कुरा देखिएन। यसै कारणले गर्दाखेरि यो मलाई लाग्छ 12 बुँदे समझदारी पछि त्यतिखेरका अमेरिकाका परराष्ट्र मन्त्री माइक पोम्पियोले नेपालको अर्थमन्त्रीबाट पच्युत भइसकेपछि युवराज खतिवडा भन्ने पात्रलाई नै अमेरिकाको राजदूत बनाउने भन्ने कुरा जे सार्वजनिक भएको थियो, आखिर केपी ओलीजीले त्यही गर्नुभयो। र यो श्री 5 को सरकारको बारेमा एउटा कुरा फेरि हामी स्मरण गरौँ, जतिखेर शेरबहादुर देउवाले सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो
त्यतिखेर त 5 जना संवैधानिक इजलासमा न्यायाधीशहरू रहने बम कुमार श्रेष्ठ र तेजबहादुर केसी, दीपक कुमार कार्की, जहिले पनि दीपक कुमार कार्की यी त न्यायाधीशहरू बेन्चमा हुनु हुँदैन भन्दाखेरि तिनीहरूलाई त हटाइयो। हटाएर ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईलाई ल्याएर श्री 5हरू बस्नुभयो उहाँहरू। अनि अहिले फैसला लेख्दाखेरि कसले लेख्नुभयो? जो बम कुमारलाई हटाएर ल्याएको ईश्वर प्रसाद खतिवडा हुनुहुन्थ्यो, उहाँले लेख्नुभयो। र यो देशका आम सञ्चारले भने वाह ईश्वर प्रसाद खतिवडाजी क्या राम्रो फैसला लेख्नुभयो, कुनै के गतिविधि लेख्नुभयो भने। हिजो मुद्दाको सुरुवात हुँदै न्यायाधीश चेन्ज गरेका थियो र अहिले फैसला हुँदाखेरि यो प्रतिगमन सचियो भन्ने अखबारहरूले ठुल्ठुलो अक्षरमा उहाँहरूको प्रशंसा गरेपछि माधव नेपालजी र केपी शर्मा ओलीजीको भित्रको यो नटुङ्गिएको किचलोको प्रणेता को रहेछ भन्ने थाहा भएन। यस कारणले गर्दाखेरि यो किचलो चलिरहने र विदेशी शक्ति अस्ति जेठ 29 गते शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका, बाबुराम भट्टराई लगायतका मान्छेहरूले केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा विदेशी शक्तिको बारेमा जे कुरा गरेर विज्ञप्ति निकालिदिनु भएको थियो, अब अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै त्यो विदेशी शक्ति के देशबाट हरायो। त्यसैले सुरुमा हामीले कुरा गऱ्यौँ, अब त उच्च पदस्थ व्यक्तित्वहरूको लागि त सुरक्षा थ्रेड त बढेर गयो। कसले मार्छ यिनीहरूलाई? नेपाली जनताले मार्ला? होइन, तपाईँ अमेरिकन इन्डियनहरूले मार्छन् भन्ने हो भने त इरानको सुलेमानी जस्तो त जहाजमा चढ्न लागेको बेलामा अफगानिस्तान गएको बेलामा पनि अमेरिकी सिआइएले त मार्न सक्दो रहेछ नि त। यसकारणले गर्दाखेरि प्रतिगमन कति सचिएछ कि प्रतिगमन झन् खतरामा पुगेछ भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ। र नेकपा एमाले भित्रको यो द्वन्द्वको कुरामा सामन्त गोयलहरू निर्णायक हुन्छन्, जुन कुरा हामी धेरैचोटि छलफल गरिसकेका छौँ। यसै कारणले गर्दाखेरि अहिले फेरि यो एमसिसी वाला जे प्रश्न आइराखेको छ र सम्मानित सर्वोच्च अदालतको श्री 5हरूको सरकार जे बनिराखेको छ, मलाई लाग्छ यो खिचलो रहिरहन्छ र यिनीहरू पार्टी छोड्ने पनि छैनन्, खिचलो टुङ्गिने पनि छैन। ठिक छ, यो प्रसङ्ग मैले तपाईँलाई यो अहिलेको जल्दो बल्दो रूपमै आइराखेको हुनाले जिज्ञासा राखेको थिएँ। तपाईँले पनि खुलेर भनिदिनु भयो यो भारतीय गुप्तचरको भूमिकामा निर्वाह गर्ने कुरा हो एमाले भित्रको खिचलो। यो एउटा गम्भीर खुलासा, एउटा विश्लेषण तपाईँले राख्नु पनि भयो। विष्णु सर, यो पाटो छँदैछ, यही सन्दर्भमा ठ्याक्कै यही बेला पूर्व प्रधानमन्त्री जनता समाजवादीका नेता बाबुराम भट्टराई भारतीय जनता पार्टीसँग र भारतको अहिलेको सरकारसँग सिङ्गौरी खेलेको खेलै छन्। के गर्न खोजेका हुन् बाबुराम भट्टराईले? यो बाबुराम भट्टराईको अहिलेको बिजेपी विरुद्धको विषबमन के तर्फ इङ्कित गरिराखेको छ र यो किन यस्तो भइराखेको छ भन्ने विषय अहिले चर्चाको विषय छ। भारतमा बाबुराम विरुद्ध पुतला डढाउनेदेखि लिएर नेपालभित्र पनि आलोचना भएको छ। विश्व हिन्दू महासङ्घ र अन्य धार्मिक संस्थाहरूले पनि त्यसमाथि कडा टिप्पणी गरेका छन्। बाबुराम किन यस्तो खालको धन्दा चलाउन खोजिराखेका छन्? किन यस्तो अभिव्यक्ति दिइराखेका छन्? बताइदिनुहोस् त। अब हामीले योभन्दा अगाडि पनि मलाई लाग्छ सायद वैशाख 27 गतेको सेरोफेरोमा समथिङ चावलेवाला मानिसले बाबुराम भट्टराईजीको बारेमा टिप्पणी गर्दै नेपालको केपी ओली शर्माको अहिलेको सरकार हिन्दू राष्ट्र र राज संस्थाको लागि काम गरिराखेको छ र त्यसमा बिजेपीको आरएसएस लगायतको शक्तिको संलग्नता छ भन्ने कुरा गर्दा विजय चौथाईवाला उहाँले भन्नुभएको थियो
तपाईँ नेपालको बारेमा आफ्नो कुरा जे टिप्पणी गर्नु होला ठिकै छ। भारतको बारेमा टिप्पणी गर्दा तपाईँ जेएनयूमा बसेर नेपाल विरुद्ध विष बमन गरेको कुरा, भारतमा बसेर खानपिन गरेको कुरालाई सम्झिनु होला भन्ने कुरालाई जे उहाँले भन्नुभएको थियो। 12 वर्षे जनयुद्धको नाउँमा 17,000 माओवादीको नाउँमा मान्छे मारेर एसडी मुनिको दाना पानी खाएर बसेका मान्छेहरूले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डताको बारेमा जहिले पनि, चाहे यहाँको धार्मिक भावनाको विरुद्धमा होस्, चाहे यहाँको संवैधानिक राज संस्थाको विरुद्धमा होस्, चाहे हाम्रो जातीय सद्भावको बारेमा होस्, यी पात्रले जहिले पनि त्यसबारेमा विष बमन गर्ने र बाहिर 5वटा तत्कालीन 5वटा भूतपूर्व प्रधानमन्त्री भनेर विदेशी शक्तिको चलखेल छ भन्ने, अनि बेलुका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निवास अथवा प्रधानमन्त्री निवास बालुवाटार गएर होइन अब यो त गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष सिद्धिन लाग्यो भनेर भन्ने जे जुन चरित्र, जुन पात्र छन्, यी पात्रहरू पनि मलाई लाग्छ विदेशी शक्तिद्वारा परितोषित, परिपालित छन्। र त्यो विजय चौथाईवालाले भनेको जे कुरा छ, उहाँ जेएनयूमा बस्दाखेरि एसडी मुनि अथवा भारतमा बस्दाखेरि एसडी मुनि लगायतका पात्र र प्रवृत्तिहरूले जे पालेका थिए त्यो अहिले आफ्नो भोग्दै हुनुहुन्छ। र यिनै बाबुराम भट्टराई मलाई लाग्छ 1-1.5 साल अगाडि अमेरिका जाँदाखेरि पनि उनको त्यहाँ जुन प्रकारको अमेरिकामा बस्ने नेपालीहरूले व्यापक विरोध गरेका थिए यिनको चरित्रलाई लिएर, त्यसकारणले गर्दाखेरि यी पात्रको बारेमा मलाई लाग्छ कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भने जस्तै आमा कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे भन्ने जस्तो कुरालाई लिएर गर्दा संसारका मलाई लाग्छ लगभग 4 अर्ब हिन्दूहरूको विरुद्धमा तपाईँले जे गर्नु भएको छ, त्यसले अस्ति पनि एउटा कुनै आम सञ्चारसँग कुरा गर्दाखेरि भनेको थिएँ, त्यो अर्काको धार्मिक भावनामा, अर्काको आस्थामा चोट पुर्याउने अधिकार तपाईहरूलाई अथवा कोही कसैलाई पनि छैन। र यो प्रवृत्तिले तपाईँ विदेशी शक्तिकै पाल्तु हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। योभन्दा बढी के भन्ने। ठिक छ, यो सन्दर्भ पनि तपाईँले टिप्पणी गर्नुभयो। यही सिलसिलामा अहिले मानिसहरूको एउटा जिज्ञासा पनि उठेको छ। समग्र यो खालको जे राजनीतिक घटनाक्रम भयो यसले निकास दिँदैन र यसको निकासका निम्ति चाहिँ अब राज संस्था पुनर्स्थापित गर्नुपर्छ, राजाले पनि भूमिका खेल्नुपर्छ, सेनाले भूमिका खेल्नुपर्छ, यस्ता भन्ने खालका कुराहरू धेरै आए। र अहिले बिचमा राजावादी सङ्घ सङ्गठनहरूले पनि आन्दोलनहरू गरिराखेको देखिन्छ, विप्लवहरू पनि आन्दोलनमा छन्। ओलीजी पनि बाँदर सेना निकालेर अगाडि बढ्नु भएको छ। यो अहिलेको उठ्न खोजिरहेको आन्दोलनलाई तपाईँले कसरी हेर्नु भएको छ र अहिले राजाको भूमिका या राजाको एउटा खालको स्थिति, राज संस्था फर्काउनुपर्छ भन्नेहरूको स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? अहिलेको सडकमा उठिरहेको आन्दोलन, बाँदर सेनादेखि राजावादीसम्मको आन्दोलन र राजाको अहिलेको तत्कालको भूमिकाको सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ, कसरी हेर्नुहुन्छ बताउनु? मैले त सकारात्मक रूपबाट हेरेको छु र भर्खरै योभन्दा अगाडि अहिले कुरा गर्दाखेरि यो संविधान पटक पटक डराउने मान्छेहरू नै यो देशको उप प्रधानमन्त्री हुने र देशलाई बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ भनेर टुक्रा टुक्रा गर्ने मान्छेहरू राज्य सत्तामा पुग्ने, यिनै बाबुराम र पुष्पकमल दाहाल प्रचण्ड हुन् देशलाई सम्पूर्ण जात जातिको आधारमा 14 प्रदेश र 18 प्रदेश बनाउनुपर्छ भनेर भन्ने र एक थरी मान्छेहरू तामाङ शेर्पा जात जातिका मान्छेहरू होइन, यी क्षेत्री बाहुन भनेका यी बाह्य देशबाट आएका हुन्, यी आयातित हुन् भनेर भन्ने, यो सम्पूर्ण कुराहरूले गर्दाखेरि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष यो 4वटा कुरामा नेपाली जनताले
न तपाईँले नेपाली जनताको अभिमत लिनुभयो, न नेपाली जनताले तपाईँलाई यसबारेमा आफ्नो कुनै धारणा दृष्टिकोण दिएका छन् र नेपाल राज्यको, नेपाल राष्ट्रको एकीकरण गरेर 1800 विक्रम सम्वत 1825 देखि अहिलेसम्मको दरमियानमा नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय पोसाक त्यो समाप्त गर्ने कुपात्र बाबुराम भट्टराई जस्ता मान्छेहरू यो देशमा छन् भने अब नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुत्व सत्तालाई संरक्षण गर्नको लागि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको बारेमा नेपाली जनताको अभिमत सडकमा आउनै पर्छ। मैले त सधैँ भन्ने गरिराखेको हुँ र यो आइराखेको छ भने यो अझै आउनुपर्छ र यो मुलुकको वाञ्छनीयता हो एक। र अर्को कुरा, हालाकि अब सेनाको उसको रेकर्डमा होला मलाई थाहा छैन, हुनुपर्छ। देशको सेनालाई लकीरको फकीर भन्ने मान्छेलाई रक्षा मन्त्री मानेर त त्यो सेनाले सलाम गर्दा कति अपमान बोध भयो होला, त्यो रेकर्ड त होला नि। र यही सेनाले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको शान्ति सुरक्षामा चुनौती उपस्थित भएको कुरामा सेना सजग छ भन्ने कुरा जेठ 23 गते यो देशका प्रधान सेनापतिले व्यक्त गरेको अभिव्यक्तिले मलाई लाग्छ यो राज्य प्रणाली, यो पात्र प्रवृत्ति र प्रणालीले मुलुकको अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता कायम रहँदैन। यसकारणले गर्दाखेरि राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको अपरिहार्यता आवश्यक छ भन्ने मलाई लाग्छ। र यो कटु सत्य हो, चाहे तपाईँ मन पराउनुहोस् नपराउनुहोस्। होइन, ठिक छ, यो कटु सत्य हो, यो आवश्यकता हो भन्ने तपाईँहरूलाई लाग्छ। यो विचार अहिलेको यो व्यवस्था र प्रणालीभन्दा फरक ढङ्गले विचार राख्ने, पृथक विचार राख्ने तपाईँहरूका लागि त्यो लाग्नु स्वाभाविक छ। तर राजा के गर्दैछन् अहिले भन्ने छ क्या मान्छेको जिज्ञासा। राजा कानमा तेल हालेर सुतिराखेका छन् कि साँच्चै यो व्यतिथि विरुद्ध एउटा खालको कदम उठाउने कुरामा राजा सोचिरहेका छन्? राजा के गरिरहेका छन् र किन राजा यो को भूमिका देखिएन भन्ने खालको जिज्ञासा पनि मान्छेहरू राख्न थालेका छन्। यसरी बुझ्नुपर्छ होला, राजाका लागि नेपाल चाहिएको हो कि नेपालका लागि राजा चाहिएको हो? चाहेर हुने भए त म आफै राजा हुन्थेँ नि, म राजा हुन्छु भन्थेँ। तर हामीले यो 15 वर्षको दरमियानमा हेर्यौँ, यही प्रतिनिधि सभा विगत नै हुँदाखेरि पनि यिनै पुष्पकमल दाहालले पनि राष्ट्रपतिको भूमिकालाई टिप्पणी गर्दै, आलोचना गर्दै, राजा हुँदाखेरि देशको सान मान अथवा राष्ट्रिय एकता जे भने उनले त्यो कुरा थियो भनेपछि अब अहिले देशको सान मान, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमान राख्नु पर्यो भने राज संस्था नेपाली जनतालाई चाहिएको हो कि राजालाई नेपालमा राजा हुन चाहिए हो? नेपाली जनताको वाञ्छनीयता र आवश्यकता भएन भने राजाले चाहेर राजा हुने होइन। नेपाली जनतालाई राज संस्था चाहिएको छ, राष्ट्रिय एकता, अखण्डताको प्रतीक चाहिएको छ। र अहिले जसरी राष्ट्रपतिको आचरणलाई देखियो, जसरी गएको राष्ट्रपति रामवरण यादवले पनि म त यो भैँसी गोठालो हुँ, भैँसी चराउन जान्छु भन्ने खालका काम कार्यवाही गरे, र जसरी अहिलेको यो राज्य व्यवस्थामा चीनको बिआरआईद्वारा जे भन्न आयो त्यसलाई पनि हुन्छ भन्ने, अनि पश्चिमाहरूको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसिसी आयो त्यसलाई पनि हुन्छ भन्ने, अनि नागरिकताका प्रश्न आयो त्यसमा पनि स्ट्यान्ड लिन नसक्ने कुराले गर्दाखेरि होइन, देशमा स्थिरताको लागि राज संस्था आवश्यक रहेछ। र नेपालको राजनीतिक स्थिरता भयो भने मात्रै भारत र चीनमा पनि त स्थिरता हुन्छ। किनभने विदेशी शक्तिको घुसपैठ हुने, चीन र भारतको बीचमा घुसपैठ हुने माध्यम त नेपालै हो। यसकारणले गर्दा हिजो खम्पा विद्रोहदेखि राज संस्थाको भूमिका र राजा ज्ञानेन्द्रले 61 सालमा
सार्क सम्मेलनमा चीनको प्रवेशको कुरालाई लिएको कुराले गर्दा र अहिले भारतका श्याम शरण लगायतका मान्छेहरूले होइन नेपालमा चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको बारेमा जे काठमाडौँ श्याम शरणले भनेको कुरा, काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन् भनेपछि नेपालको तपाईले हटाउनु भएको राज संस्था गणतन्त्र कार्यान्वयन गर्नुभएको 15 वर्ष पछाडि पनि तपाईले राज संस्थाको सम्मान गरेर दक्षिणबाट कुम्भ स्नानको लागि पनि जे सङ्केतहरू पाइएको छ त्यसले गर्दाखेरि राजाको क्रियाशीलता होइन कि नेपाली जनताको राष्ट्रिय एकता अखण्डता र नेपालको स्वाधीनता सम्प्रभुताका लागि राज संस्था चाहिने भन्ने कुरा हो। यसकारणले गर्दाखेरि भोलि तपाईँ राजा नै हुनुभयो अथवा राज संस्था नै आयो भने पनि राज संस्थाले त एकछिनलाई मान्नुहोस् न, बेलायतमा त राज संस्था छ, तर बेलायतमा पनि त राज संस्था विरोधी साम्यवादी विचार राख्ने शक्तिहरू त छन् नि, तर तिनीहरूले पनि राज संस्था त मानेका छन्। अथवा बेलायतको राज संस्थाले पनि तिनीहरूलाई बेलायती नागरिक त मान्नु पर्यो नि, यी त मेरा होइनन् भन्ने कुरा त भएन। त्यसैले राज संस्थाले म राजा हुनु पर्यो भनेर सडकमा आउने कुरा होइन, जनताले राज संस्थालाई पुनर्स्थापित गर्ने हो। हस्, अमूल्य समय दिनुभयो। पछिल्लो घटनाक्रममाथि समीक्षात्मक कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, भृकुटी अनलाइनलाई हार्दिक धन्यवाद, नमन, प्रणाम।